नेपाल भ्रमणमा रहनुभएका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर ट्रेडोस अदनामोम ग्रेबेयेसस र स्वास्थ्य मन्त्री विरोध खतिवडा बीच भेटवार्ता भएको छ। बिहीबार मन्त्रालयमा भएको भेटमा मन्त्री खतिवडाले महानिर्देशक डाक्टर ट्रेडोसले दोस्रो कार्यकालका लागि दिएको उम्मेदवारीमा नेपालको समर्थन रहेको बताउनु भएको थियो। मन्त्री खतिवडाले नेपाली जनताको स्वास्थ्य आवश्यकताहरू सम्बोधन गर्न नेपाल सरकारलाई सहयोग गरेकोमा धन्यवाद दिनुभयो। उहाँले औषधिको गुणस्तर नियन्त्रण र पहुँच उन्नत प्रयोगशाला नियामक क्षमता मानव संसाधन विकास प्रविधि स्थानान्तरण र चिकित्सा अनुसन्धान तथा निदान लगायतका क्षेत्रमा नेपाललाई WHOबाट सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। मन्त्री खतिवडाले नेपालले स्वास्थ्य सेवाहरूमा सबैको समतामूलक पहुँच अभिवृद्धि गर्न एकीकृत राष्ट्रिय स्वास्थ्य वित्तीय रणनीति तर्जुमा गर्ने योजना बनाएको जानकारी दिनुभएको थियो। रोगसँग गाँसिएका अङ्ग्रेजीमा अन्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना गर्न चाहिने पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ नि अहिले अझ पनि कोभिडको प्रभावमा भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गर्दा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ नि लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। हाम्रो यो बाहिरबाट ल्याउनु पर्ने अत्याधिक महँगोमा चाहिने जुन हामीलाई मार परिरहेको छ त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ। किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वभावैले चाहिने बिरामीमा पर्न जाने भयो हो। त्यो चिजमा पनि हामीले यस्ता अरू अनेकौँ सहयोगहरू त यथावत छ, तपाईँहरूको जानकारी हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ यो पार्टमा पनि तपाईँहरूको अलिकति ध्यान पुगोस् अथवा सक्नुहुन्छ सहयोग गर्नुहुन्छ उनीहरूले हामी उपयोगमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर भेटका क्रममा महानिर्देशक ट्रेडोसले नेपाललाई WHOको साथ निरन्तर रहने बताउनु भएको थियो। त्यस्तै बिहिबार नै महानिर्देशक ट्रेडोसले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुभयो। सिंहदरबारमा भएको भेटमा द्विपक्षीय हितका बारेमा छलफल भएको बताइएको छ।